दृष्टि हुन्छ फस्ताको कारणले पनि दृष्टि हुन्छ अरे दुई कारण दुईटकालाई आफूले जानिएन त फस्ताको कारणले पनि दृष्टि हुन्छ संज्ञा गल्ती भएर पनि दृष्टि हुन्छ चिन्तन गल्ती भएर पनि दृष्टि हुन्छ चिन्तन गल्ती भएर पनि के हुन्छ अयोनिसो मनस्तिकार गल्ती भएर पनि दृष्टि हुन्छ संगत गल्ती भएर पनि दृष्टि हुन्छ गुरु गल्ती भएर पनि दृष्टि हुन्छ त्यसो हुँदा दृष्टि हुने कारण त धेरै छन् दृष्टि हटाउने चाहिँ म यो खण्डलाई जान्यो भने दृष्टि हट्छ अहिले यो जति दृष्टि भएका छन् यो खण्डबाट भएका छन् रूप खण्डबाट भएछ वेदना खण्डबाट संज्ञा खण्डबाट संस्कार खण्डबाट विज्ञान खण्डबाट हो यी खण्डबाट दृष्टि भइरहेका छन् हो यो दृष्टिलाई हटाउनु अनि विचिकित्सालाई हटाउनु दृष्टि र विचिकित्सा हटाइयो भनेदेखि दृष्टि र विचिकित्सा हटाइयो भने सिलोबत्त परमात्मा त आफै हट्छ यिनी हटाउने बित्तिकै यतापट्टि यो लोभ दोष मोह मेटाउनलाई सजिलो भयो पहिलो श्रेणी सफल भयो भन्ने बित्तिकै तल्लो संसार बन भयो जान पर्दैन तल्लो संसार जान परेन भनेदेखि यता माथि देवलोकहरू हेर्ने भनेदेखि दुर्गति जस्तो दुःख त छैन छ त शरीर लिन परेको हुनाले दुःख सत्य त दुःख सत्य नै हो तापनि दुर्गति जतिको दुःख चाहिँ छैन दुर्गति जतिको दुःख छ त दुर्गति जतिको चाहिँ छैन र त्यस्तो हुँदा होइन दृष्टि विचिकित्सा हटाउने बित्तिकै यो दुर्गतिको बाटो बन्द हुन्छ दुर्गतिको बाटो बन्द भयो भने पनि संसारमा तपाईँ हामी स्वतन्त्र हिसाबले खुल्ला हिसाबले बस्न सकियो अहिले त खुल्ला हिसाबले बस्न सक्ने स्थिति छ त अहिले खुल्ला हिसाबले बस्न सक्ने स्थिति छैन अहिले तपाईँ हामी संसारमा खुसी भएर यो तृष्णामा रमाएर बस्ने बेला हो त अहिले रमाइन्छ हो यो रमाद रमाद गिरियो भने फेरि कहाँ हो कहाँ फेरि वापिस मनुष्य संसारमा आउन पनि दुर्लभ भइहाल्छ त्यस कारणले हो यो दृष्टि र विचिकित्सालाई भगवान्ले पनि सती अभिवरबाट जग्गा मानवा मत कि सक्कादेखि बहान आयो सतुभको परिवर्जे भाला छातीमा गडुस् या कपालमा आगो लागोस् त भने त्यसलाई बरु पिछे त्यसलाई दबाई गरे गर्नु पिछे निकाल्नु भने गढेको दृष्टिलाई चाहिँ पहिला हटाउनु यदि त्यही भाला रोपेर मरियो भने दृष्टि हटाइएको छ भने त्यस्तो दुःखको मरण एकपालि मरिन्छ फेरि अगाडि मर्न तिनी दुःख छैन अरे दृष्टि गढेरै मरियो भनेदेखि अझ यति मर्नुपर्छ यति जन्मिनुपर्छ भन्ने कुरा अनुमान लगाएर हुँदैन हुन्छ त हो यो दृष्टिले गर्दाखेरि नै तपाईँ हामी अनामत्तको संसारदेखिबाट अझैसम्म छुटकारा भन्ने जान्नै सकिएन छुटकारा भन्ने जान्नै सकिएन अहिले यसो धर्म सुन्दाखेरि बल्ल यी निर्माण भन्ने रहेछ है निर्माण जाने मार्ग पनि रहेछ भन्ने तक मात्रै बुझेछ नभए त्यहाँभन्दा अगाडि छुटकारा भन्ने जानेन निर्माण भन्ने जान्दैन स्वर्गलोक नै निर्माण हो कि भन्ने पनि पुग्यो हे भगवान् मलाई स्वर्गलोक लैजानुहोस् भन्ने पनि त्यस्तो आत्मा पनि पुग्यो कि पुगेन त्यही स्वर्गलोकै निर्माण हो कि भन्ने पनि पुग्यो अहिले धर्म सुन्दै जाँदैछ त स्वर्गलोक भने देवलोक हो सगलोक कालेमा सगलोक स्वर्गलोक देवलोक हो देवलोक पनि जाति जरा व्याधि मरण छ त्यहाँ पनि जन्म मृत्यु भएको हुँदा त्यहाँ पनि नित्य सुख छैन सुख भन्ने पनि यो काम सुख मात्रै हो ब्रह्मलोकको सुख भन्ने ध्यान सुख मात्रै हो यिनी देवलोकको सुख ब्रह्मलोकको सुखमा विमुक्ति सुख छैन छ त विमुक्ति सुख भन्ने निर्माण मात्रै छ यो काम सुख हो यो धान सुख हो यो मनुष्यलोक देवलोक यो काम सुख हो यो ब्रह्मलोक धान सुख हो निर्माण विमुक्ति सुख हो काम सुख भनेको यो काम गुणमा रमाएर काम गुणले जो गर्दाखेरि सुख जस्तो जस्तो भएको योगीहरू घरमा सबै स्वास्थ्य राम्रो छ आस्था राम्रो छ सबै थोक राम्रै भएको बेलामा घरमा बस्दा सुख हुन्छ कि भन्न मन खुसी हुन्छ कि भन्न किन खुसी भयो भन्दा काम खुसी हो यो काम गुणले भएको सुख साँच्चै त्यसलाई ज्ञानका दृष्टिले हेर्नुहोस् त सुख छ त साँच्चै ज्ञानका दृष्टिले हेर्नु भने सुख छैन सुख छैन दुःख मात्रै छ किन दुःख मात्रै छ भन्दा अहिलेको अविद्याले गर्दाखेरि सहीलाई देख्न दिन्न कृष्णले दुःख छ त्यसलाई गर्दा सुख देख्दैको छ
त्यसो हुँदा यो कामगुणलाई सुख देखिन्छ र यो काम सुख हो भनिन्छ। त्यस्तो ब्रह्मलोकमा जान सुख, जान सुख भनेको समाधिको सुख, समाधिबाट हुने प्रीति, समाधिले मिल्ने सुख ब्रह्मलोक, त्यसलाई जान सुख भनिन्छ। जान सुख भने ध्यान शक्ति छौँजेल ध्यान शक्ति सक्ने बित्तिकै त्यो सुख छ त ऊ पनि अनित्य हो। विमुक्ति सुख भनेको छुटकारा सुख चाहिँ निर्माण मात्रै छ। विमुक्ति भनेको छुटकारा सुख भनेको सुख, विमुक्ति सुख छुटकारा सुख। अहिले यो काम सुख ध्यान सुख त तपाईँ हामीले अनन्त जन्मबाट हेर्ने भने कति मिल्यो मिल्यो, काम सुख पनि कति भोग गरियो, ध्यान सुख पनि कति मिल्यो मिल्यो, तापनि साँच्चै नै सही सुखमा आयो त जबसम्म विमुक्ति सुख भेटाइँदैन तबसम्म सुख भने सही प्रकारले भेटाइन्न अरे। दुःख अनि यो शरीर हो, खण्डसँग दुःख नति, शरीरसँग तुलना गर्ने दुःख अरू छैन अरे। मलाई त यस्तो भएर दुःख भयो, उस्तो भएर दुःख भयो भन्दै हामीले देखिन्छ बाहिरको, भगवान्को ज्ञानले देख्दाखेरि ठुलो दुःख शरीर हो। हामीले देखिन्छ बाहिरको के देखिन्छ, बाहिरको सन्चो भएन दुःख भयो, परिवारमा झगडा भयो दुःख भयो, केहीमा बिरबर दुःख भयो, आयस्ता राम्रो भएन दुःख भयो, काम गर्दा धेरै नोक्सान भयो दुःख भयो, धेरै हानि भयो दुःख भयो, बाहिरी दुःख। भगवान्ले त्यसलाई चाहिँ बाहिरी मात्रै हो अरे, साँच्चै दुःख शरीरभन्दा ठुलो अर्को दुःख छैन, शरीरभन्दा ठुलो अर्को दुःख। त्यस्तो संसारमा शरीर लिने प्राणी जति सबैलाई हेर्नु त सुखी को छ, शरीर छ भने दुःख छँदैछ, शरीरभन्दा ठुलो दुःखहरू छैन अरे। सबभन्दा ठुलो दुःख नै शरीर छ, सबभन्दा ठुलो दुःख नै भइरहेछ। त्यसो हुँदा हो यो शरीर छैन, जन्म मृत्युबाट छुटकारा भएको विमुक्ति भएको छ भने बल्ल त्यो निर्माण सुख हो। यसलाई भनेको विमुक्ति सुख वा निर्माण सुख, यो सुख चाहिँ असलै सही हो अरे। यो सुखमा जानु छ भनेदेखि अब तपाईँ हामी एकैचोटि पहिलो श्रेणी नचढिकन माथि एकैहरू पुगल्छु भनेर हुँदैन, हुन्छ त? पहिला लोभ, लोभ दोष मोह हटाउनु भन्दा दृष्टि विचिकित्सा शीलवता गर्न तपाईँलाई हटाउनु अरे। किन दृष्टि गल्तीलाई हटाइयो भने बल्ल सही जानिन्छ, सहीलाई हटाउँदा बल्ल होइन लोभ दोष मोह हटाउन सकिन्छ अरे। त्यस कारणले सर्वप्रथम हो यो दृष्टि विचिकित्सा हटाउनु। र दृष्टि हटाउने विषयमा हिजो पनि हिजो अस्तिदेखिबाट योगीहरूलाई भनिरहेको छु, यो जरुरत भएको हुँदाखेरि अलिकति भनेर पनि हुँदैन यो, किन दृष्टि तपाईँमा अलिकति मात्रै गढेको होइन, अन्नमत्तको संसारदेखि गढेर आएको, अन्नमत्तको संसारदेखि गढेर आएको निकाल्ने दुःख भइरहेको, दृष्टि बसिरहेको छ। अब यसलाई साधारण हिसाबले त यो निस्किनु निस्किन्छ त, धर्म सुनेकाले मात्रै पनि निस्किनु, धर्म सुनेर सुने चाहिँ सही मनन गरेर सही आचरण गरेर बल्ल दृष्टिको जरो नसकिन्छ। धर्म सुनन्जेल त वितिकोमा दृष्टि हटाउँछ, वितिकोमा दृष्टि भनेको ओभर भइएको दृष्टि चाहिँ सुन धर्म सुन्दा हटाउँछ, मनन गर्दाखेरि यो परिवर्तन दृष्टि पनि हटाउँछ। सही ज्ञान हुँदाखेरि सही खण्डलाई राम्रो गरी जानेर सही ज्ञान हुँदाखेरि बल्ल अनुसय दृष्टि मेटिन्छ। र त्यसो हुँदा अहिले सर्वप्रथम त धर्म सुनेर पहिला सुनेको ज्ञानले भूतिकोमा हटाएर खण्डलाई चिन्न परौँ। अहिले खण्डमा हेर्ने भने पनि रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड, कति खण्ड छन्? पाँच खण्ड भन्नुहोस् त सबैले। कोही नि पञ्च खण्ड मात्रै छन् अहिले, हो यति पञ्चखण्डलाई यो खण्डको कारण कार्यलाई राम्रो गरी जान्ने हो भनेदेखि यही जानेको ज्ञानले नै दृष्टि हटाइदिन्छ अरे। किन भन्दा अघि दृष्टि हुने कारण हेर्दा यो नजान्नेले नजान्नको कारणले पनि दृष्टि भएको हो कि होइन? नजान्नको कारणले दृष्टि भएको छ भने जान्दिने भने दृष्टि हुन्छ त? जान्दिने भने दृष्टि हुँदैन। अहिले रुख खण्ड भन्दाखेरि तपाईँ हामीले यो सिरदेखि पालसम्म यो जति छ हातले समाउँदा समाइने, आँखाले हेर्दा देखिने, यो आँखाले हेर्दा देखिने समाउँदा समाइने यिनी त प्रज्ञप्ति हो। के हो यो पनि? रूप त हो, प्रज्ञप्ति रूप हो। परमार्थ रूपलाई चाहिँ नि आँखाले हेरेर देखिँदैन सही, परमार्थ रूपलाई चाहिँ नि आँखाले हेरेर यिनी आँखाले देख्ने चाहिँ प्रज्ञप्ति, यो समूह काय मात्र देखिन्छ।
समूह भनेको सबै हो, रूपको शोभा जन्म भएको यो समूह काय भएकालाई मात्रै यिनी आँखाले देखिन्छ, परमात्मा रूपलाई चाहिँ यिनी आँखाले देख्दैन। अहिले चिसो तातो भारी हल्का कडा नरम बग्ने जम्ने घुचार्ने अडाउने यिनलाई आँखाले देख्छ त हो, यिनलाई चाहिँ ज्ञानका आँखाले मात्रै हुन्छ, प्रज्ञा चक्षुले मात्रै हुन्छ। हो यो प्रज्ञा चक्षु जबसम्म हुँदैन तबसम्म तपाईँ हामी बाटो अलमल भइ नै रहन्छ। हो यो प्रज्ञा चक्षु हुनको लागि पनि यता यो खण्डलाई बुझेको छैन भने प्रज्ञा चक्षु हुँदैन। अहिले तपाईँ हामी जो लोकको छापा छापा बसिरहेको छ त्यो छापाले गर्दाखेरि यो खण्डको सही परमार्थलाई देख्नै नसक्ने बनाइरहेको छ। अहिले त्यो छापा जति सही परमार्थलाई देखेर हटाउनु पर्छ। अहिले रूप खण्ड योगीहरूलाई ध्यान बस्दाखेरि आँखा चुम्म गरियो, आँखा चुम्म गर्दाखेरि त यो मुस्तो अब यिनी आँखाले देख्छ त, आँखा चुम्म गर्दा के देख्छ, हुर्को उहिएको चिसो तातो भारी हल्का बाउडेको गलेको झमझमाको सिल्क हान्ने चिलाउने दुख्ने पोल्ने शरीरमा त यिनी देखिन्छ, नयाँ नयाँ स्वभावहरू परिवर्तन भइरहेको देखिन्छ। हो यो परिवर्तन भइरहेको स्वभाव के हो भन्दा रूप के हो, परिवर्तन स्वभाव जम्मा भइएको हुनाले खण्ड, जम्मा भइएको हुनाले के खण्ड भयो रूप खण्ड। पृथ्वीको स्वभाव, आपको स्वभाव, तेजको स्वभाव, वायुको स्वभाव, हो यो चार धातुको स्वभाव जम्मा भइएको खण्ड। हो यो चार धातुको विरोधी स्वभावले गर्दाखेरि नयाँ नयाँ यो परिवर्तन भइराख्नु भएको हुनाले रूप, हो यो परिवर्तन हुने स्वभाव जन्म भइएको हुनाले रूप खण्ड के खण्ड। अब हो यो रूप तपाईँ हामीले बनाएको यहाँ केही चिज छ त, अहिले आफ्नो शरीरलाई हेर्नुहोस् त, योगीहरूले बनाएको यहाँ के छ, आफूले बनाएको के पनि छैन, यहाँ कुनै छाला आफूले बनाएको छ त, मासु आफूले बनाएको छ त, कुनै नसा हड्डी मुटु कलेजो आन्द्रा भुँडी कपालदेखिबाट आफूले बनाएको केही छ त, आफूले बनाएको केही पनि छैन भने आफ्नो हो त, कसले बनाएको छ त भन्दा कर्म चित्त ऋतु आहार कसले हो यो रूपलाई, कर्म चित्त ऋतु आहारले बनाएको छ, अरे कर्मले बनाएको छ अनि चित्तले बनाएको छ ऋतुले बनाएको छ आहारले बनाएको छ। रूपमा यिनी चार प्रकारका छन् अरे, कर्म चित्त ऋतु आहार, कर्मले पनि यो रूप बनाएको छ, चित्तले पनि बनाएको छ, ऋतुले पनि बनाएको छ, आहारले पनि बनाएको छ। त्यसो हुँदा हो यो रूप आफूले बनाएको केही पनि छैन अरे। अहिले गर्भवासमा प्रतिसन्धि विज्ञानसँग हुने यो रूप अरूले हो कि कर्मले हो, अहिले कर्मले बनाइएको रूप कर्मज रूप छ, प्रतिसन्धि विज्ञान रूप विज्ञानमा हुने हो यो रूप कर्मले बनाएको। अहिले यहाँ तपाईँ हामीमा यो देख्ने स्वभाव रूप यहाँ छ कि छैन, यहाँ देख्ने रूप आँखामा छ, सुन्ने रूप कानमा छ, गन्ध जाने रूप नाकमा छ, स्वाद जाने रूप जिब्रामा छ, छोइएको ठोकिएको फर्वा जाने रूप यो कायभरि छ, अनि हृदय वस्तु रूप यहाँ हृदयमा छ। यो अरूले हो कि कर्मले हो, कर्मले बनाएको हुन्छ यो रूपलाई, आफूले बनाएको छैन, कसले बनाएको हो, कर्मले बनाएको छ, चित्तले बनाएको छ यो रूपलाई, चित्तले पनि बनाएको छ कि छैन। अहिले यहाँ हात लम्क्यो यता यहाँ समाउने लाग्यो केले बनाएको यो रूप हो, अहिले यो यहाँ आइपुग्नु नै यो चित्त थियो, चित्त उत्पत्ति भयो चित्तले गर्दा, चित्त जब वायु उत्पत्ति भएर घुचाडेर यहाँ पुऱ्याएको छ। हो यसलाई जान्दैन भने मैले हात लम्केँ मैले समातेँ मैले काम गरेँ, नजान्दाखेरि सबैमा म घुसिरहेको छ, यसलाई मस्ती नै गरेँ ज्ञानले हेर्ने भनेदेखि त म भन्ने छैन, चित्त जरुरत हो त्यो। अहिले यहाँबाट आवाज आइरहेको छ, मन नहुने आवाज आउँछ त, यो आवाज आइरहेको यो रूपले केले बनाएको हो, चित्तले बनाएको, यो चित्त जरुरत हो। अहिले चित्त खुसी हुँदाखेरि रूप पनि उज्यालो हुन्छ कि हुन्न, हँसिलो हुन्छ उज्यालो हुन्छ, त्यो रूप केले बनाएको हो, पिर लाग्दाखेरि अँधेरो हुन्छ झोक्राएको हुन्छ, अँधेरो झोक्राएको रूप केले बनाएको हो, आफूले बनाएको हो त, आफूले बनाएकै होइन, आफूले त्यो अँधेरो बनाउन सक्नुहुन्छ उज्यालो बनाउन, मनले हो केले हो, मैले बनाउँछु भनेर कोसिस गर्नुहोस् न, त्यो मनले बनाइदिनु, मन नहुने भने आफूले यस्तो गराउँछु उस्तो गराउँछु भनेर हुन्छ त,
अहिले यहाँ पनि यो चित्तले यहाँ चित्त उत्पत्ति भयो, चित्तको साथमा यो भित्रको विचारहरू यसरी सबै चित्त चेतिसकहरू जुडिदिँदाखेरि चित्त जो वायु चढेर यहाँ भिटाउने समाउने अडाउने काम भइरहेको छ। अहिले यो अरू हो कि चित्तले हो? चित्तले अरे चित्तले पनि यो रूपलाई बराबर बनाइरहेको छ। अनि ऋतुले केले हो? ऋतु भन्ने मौसम। अहिले यो तातहरू केले बनाएको? ऋतुले तातहरू केले बनाएको? चिसोहरू केले बनाएको? ऋतुले चिसो तातो शरीरमा यो रूपमा तातो नभए पनि हुन्छ त, तातो जति सबै मेटाएर चिसो मात्र रह्यो भने के हुन्छ? लिएर जानुपर्छ, पर्छ कि पर्दैन? अहिले हो यो तातो रूप पनि केले बनाएको? तम्बुले तातो बनाउन सक्नुहुन्छ? तातो बनाउन सक्ने कोही हुनुहुन्छ? ऋतुले बनाउँछ। केले बनाउँछ? चिसो बनाउने पनि केले हो? तपाईँले चिसो बनाउन सक्नुहुन्छ? सक्नुहुन्न, आफ्नो सामर्थ्य त्यो पनि छैन। अरे ऋतुले बनाउँछ, केले बनाउँछ? हो यो रूपमा कर्म चित्त ऋतु आहार आहार रूप पनि छ कि छैन? आहार रूप पनि छ। आहार नखाने भने बाँचिन्छ कि मरिन्छ? मरेको भनेको आहार भइदिएन भने आहार रूप यहाँ अडिन सकिन्छ। आहार रूप सकियो र फेरि आहार थपिएन भनेको त्यो रूप फेरि उत्पत्ति हुन्न। हो यो आहार रूपको आडमा सबै रूप सहज आत छ, त्यो एउटा ढल्दियो भने अरू रूप पनि सबै ढल्छ, त्यसरी पनि मरिन्छ कि मरिन्न? अहिले राम्रो आफूलाई सहने आहार तागतिलो राम्रो आहार भएर राम्रो रुचि भएको बेलामा आहार राम्रो भएको बेलामा शरीर मोटो तगडा हुन्छ, तेजिलो हुन्छ, शरीर पनि बलियो हुन्छ, कपाल बलियो, दाँत बलियो हुन्छ। आहार कमजोर भयो भने शरीर पनि कमजोर हुन्छ, दाँत कमजोर हुन्छ, आँखा कमजोर हुन्छ, कपाल कमजोर हुन्छ, फुल्दै आउँछ, वृद्ध रूप हुँदै आउँछ। यो अरूले हो कि आहारले हो? आहारले पनि यसरी परिवर्तन बनाउँछ। त्यही भएर हो यो रूपलाई केले बनाएको छ त भन्दा कर्म चित्त ऋतु आहार भनेदेखि आफूले बनाएको यो रूपमा केही छ त? आफूले बनाएको केही पनि छैन, म भने पनि केही पनि छैन। म भने छैन पृथ्वी आपतेज वायु हो, पृथ्वी आपतेज वायुको स्वभाव रुख खण्ड हो। आफूले बनाएको पनि केही पनि छैन, कर्म चित्त ऋतु आहारले बनाएको हुँदाखेरि म पनि होइन, मेरो पनि होइन। अहिले म भयो भनिदिँदा म भनेर लिँदा दृष्टि भएको छ, मेरो भनेर लिँदा कृष्ण भएको छ। म भनेर लिँदा के भएको छ? मेरो भनेर लिँदाखेरि कृष्ण भएको छ। यो दृष्टि र कृष्ण यसरी आइदिइहाल्छ। अहिले म पनि छैन मेरो पनि होइन भनेर ज्ञानले जान्यो भने अडिन सक्छ त? यो जग्गामा जान्ने ज्ञान विशेष जरुरत छ। अहिले यो ज्ञान जबसम्म हुँदैन तबसम्म म जति नै होइन भने पनि सुनिन्छ त, म होइन त भन्ने भए तापनि साँच्चै भित्रकाले मानेको हुन्न, मै नै हो मेरै हो भन्ने छापा बसिरहेकै हुन्छ। साँच्चै नै ज्ञानले जान्नुपर्छ धर्म भन्ने कुरा। आफैले धारण गरे मात्रै धर्मको रस बुझिन्छ, धारण भएको छैन भने बुझ्न सकिँदैन। सकिन्छ त? धारण भएको छैन भने बुझ्न सकिँदैन। त्यस कारणले अहिले यो रूपमा कर्म चित्त ऋतु आहार यसले बनाएको बुझ्नुभयो? कर्म चित्त ऋतु आहार आफूले बनाएको केही पनि आफ्नो भन्ने केही पनि आफ्नो भन्ने पनि केही पनि छैन, आफूले बनाएको पनि केही पनि छैन भनेदेखि म यस्तो छु म उस्तो छु भन्ने अभिमान गर्ने जग्गा छ त? ऐना हेरेर अभिमान गर्ने जस्तो पनि छ त? किन म पनि होइन मेरो पनि होइन, म मेरोदेखि अलग्गै भइएको रूपको समूह त छ कि छैन? रूपको समूह छ। हो यो रूपको समूह रूपको काम के हो भन्ने बिग्रिने, योगी उसले जान्ने काम पनि के हो भन्दा भन्ने बिग्रिने, उसको काम जे हो त्यही जान्ने हो, जस्तो छ त्यस्तै जान्ने भने सही जान्ने हो, छ एक प्रकारको जानिन्छ अर्को अर्कै प्रकारको भनेदेखि सही जान्ने हो त? त्यस्तो विपश्यना भन्ने कुरा बनाएर हेर्ने पनि होइन, खोजेर हेर्ने पनि रोजेर हेर्ने पनि विपश्यना भन्ने कुरा बनाएर हेर्ने पनि होइन, खोजेर हेर्ने पनि होइन, रोजेर हेर्ने पनि होइन, कल्पना गरेर हेर्ने पनि कल्पना गरेर हेर्ने पनि होइन, आश गरेर हेर्ने पनि यस्तो चाहिँ भेट्न पा उस्तो चाहिँ देख्न पा हो तिनी पनि सबै बेकार छ। यस्तो देख्न पा उस्तो देख्न पा यति बेर बस्न सक्न पा ती सबै बेकारका हुन्, विपश्यनामा जो छ त्यही मात्रै हेर्दैन,
जो भएको छ त्यही मात्रै हेर्दैन, जस्तो देख्यो त्यस्तै मात्रै जान्दैन, त्यहाँभन्दा बढ्दा भन्दा जान्दैन। अलिकति देखिएछ त्यसमा चाहिँ धेरै जानलाई मन मनले तर धेरै केलायो भने पनि कल्पना धेरै गयो विपसना छोडिन्छ, कल्पना धेरै भयो भने विपसना छोडिन्छ। त्यही भएर विपसना गर्ने व्यक्तिमा विशेष गरी श्रद्धा र प्रज्ञा बराबर मिलाएर राख्नुपर्छ, श्रद्धा र प्रज्ञा मिलाउनु पर्छ अनि समाधि र उरिय मिलाउनु पर्छ। योगीहरूमा समाधि र उरिय बराबर हुनुपर्छ, श्रद्धा र प्रज्ञा बराबर मिल्न पर्छ। सती भन्ने होस् त कहिले पनि धेरै भयो भन्ने छैन, होस् त कहिले पनि कम्ती नै छ। योगीहरूमा होस् धेरै भएको दिन छ, मेरो त होस् धेरै भएर बिग्रियो भन्ने छ, जति बिग्रिने होस् नभएरै बिग्रिन्छ, होस् धेरै भएर बिग्रिने भन्ने छ, होस् त्यो धेरै भन्ने छैन, श्रद्धा चाहिँ धेरै भयो भन्ने छ। बलवा शब्द मन्द पन्यो मुद प्रसन्न होती, अरे बलवा शब्द मन्द पन्यो मुद प्रसन्न होती। श्रद्धा चाहिँ तेजिलो छ, ज्ञान कमजोर छ भने पनि नहुँदोला गएर मान्न पुग्छ। अरे बलवा शब्द श्रद्धा चाहिँ बलियो छ, तेजिलो छ, श्रद्धा बहुत तेजिलो छ, विश्वास बहुत राम्रो छ, बहुत तेजिलो भयो, तर छानबिछान गर्ने ज्ञान चाहिँ मन्द मन्द पन्य पन्य भन्ने ज्ञान ज्ञान चाहिँ मन्द कमजोर छ भने गल्ती त गएर विश्वास गर्न पनि पुग्छ। के गर्न पुग्छ? गल्तीलाई विश्वास गर्न पुग्छ। किन? ज्ञान कमजोर भयो, ज्ञान कमजोर भयो, श्रद्धा बलियो भयो, यहाँ यस्तो गरे यस्तो हुन्छ अरे भन्ने बित्तिकै के केन हो कि भन्ने भइहाल्छ, यहाँ यस्तो उत्पत्ति भयो अरे भन्ने बित्तिकै पहिले सुरु छानबिछान गर्न भन्दा दगुर्न पहिला अगाडि सर्छ। कौवाले कान लग्यो अरे भन्दाखेरि पहिले के गर्नुपर्छ? साँच्चै नै मेरो कान लगेको हो कि होइन भनेर छान्नतिर। त्यही भएर पहिला पहिलाका बुढा पुरानाहरूले भन्थे, कौवाले कान लग्यो भन्नेमा कौवाको पछि नलाग्नु, कान पहिला छाम्नु, एकैले विश्वास नगर्नु, ज्ञानले विचार गर्नु भन्ने अर्थ। भरे कान छाम्नु भन्दा यसरी गरेर कान छाम्नु, कौवा लग्यो भन्ने होइन, त्यो उपमा मात्रै हो। जसले जे भन्यो एकैले पत्याउनुतिर पहिले नजानु, अरे ज्ञानले पहिला विचार गर्नु हो कि होइन, मैले भनेको त हो कि या होइन त्यसलाई पहिला विचार गर्नु भनेको। बाहिर त व्यक्तिहरूले कतिपयले जे मुखमा आयो त्यो भन्ने पनि कति छन् छन्, त्यस्तो हो त जे भने पनि जस्तो भए त पनि पहिले सुरु ज्ञानले विचार गर्ने भन्दैमा एकैले पुरै नपत्याउनु, अरे भन्ने बित्तिकै भने जति सबै पत्याइयो भने त धोका खाइन्छ, धोका खाइन्छ कि खाइन, धोका खाइन्छ। त्यही भएर श्रद्धा बलियो भयो, श्रद्धा चाहिँ तेज भयो, ज्ञान चाहिँ कमजोर छ भने पनि मुद प्रसन्न हो ती, अरे गल्तीलाई गएर विश्वास गर्न पुग्छ, गल्तीलाई गएर मान्न पुग्छ, गल्ती आचरण गर्न पुग्छ, अरे अनि आफूले गरेको गल्ती हो या सही हो बिचरा थाहा नै हुन्न, थाहा हुन्छ त? आफूले गरेको गल्ती हो कि सही हो बिचरा थाहा नै हुन्न। त्यसो हो त ज्ञान तेज बनाउनु, ज्ञानलाई पनि तेज बनाउनु पर्यो कि भएन, अनि श्रद्धा पनि तेज बनाउनु पर्यो, श्रद्धा र ज्ञान बराबर बनाउनु पर्छ। यदि श्रद्धा चाहिँ छैन, ज्ञान मात्रै अगाडि सार्ने हो, विश्वास चाहिँ लाग्दैन, आफ्नै मनकै कल्पना मात्रै बढाएको छ भने पनि त्यो पनि कपडतिर जान्छ, अरे त्यो पनि कपडतिर जान्छ। भगवान्ले यसो भन्नुभएको छ, भन्न त भन्नुभएको होला, तापनि आधुनिकमा त यसरी हुनुपर्छ भन्ने आफ्नै विचारलाई अगाडि सार्ने पनि हुँदैन पनि, भगवान्कै बाणीमा पनि यस्तो गरी विश्वास कमजोर हुन जान्छ। श्रद्धा कमजोर भयो, श्रद्धालाई चाहिँ भएन, ज्ञानलाई मात्रै अगाडि सार्ने व्यक्ति पनि कपडतिर जान्छ, अरे कता जान्छ? कपडतिर जान्छ, अरे त्यसो हुँदा श्रद्धा र यो प्रज्ञा बराबर मिलाउनु पर्छ, श्रद्धा र प्रज्ञा बराबर बराबर मिलाउनु पर्छ। कतिपय यहाँबाट यसरी हेर्नुपर्छ, यसरी हेर्नु, यस्तो हो भनेर धर्म देखाउन गरिन्छ, बस्न त बसेको छ, आफूले पनि त्यहाँ छानबिछान गरिन्छ, यसो होला होइन, उहाँले भनेको भन्दा उसले पनि यस्तो चाहिँ हुन सक्छ, मेरो विचारमा त यस्तो लाग्यो भनेर आफ्नो विचारतिर धेरै कुद्ने पनि कोही कोही हुन सक्छन् कि सक्दैनन्, कोही कोही त्यस्तो पनि हुन सक्छन्। हो त्यो के हुन्छ भन्दा श्रद्धा कमजोर भयो, भनेकोमा विश्वास कमजोर भएर आफ्नै ज्ञानतिर धेरै लाग्यो भने पनि कपडतिर जान्छ, अरे त्यसो भएर यो श्रद्धा र यो प्रज्ञा चाहिँ बराबर राख्नु, श्रद्धा र प्रज्ञा बराबर राख्नु, समाधि र उरिय बराबर राख्नु, समाधि र उरिय
समाधि र उदय बराबर राख्नु पर्यो। यदि समाधि त हुँदैछ यस्तो एकछिन त कोसिस गर्यो अनि त्यहाँ ठिक्क समाधि हुने बेला कोसिस छोडियो मनलाई यतिकै छोडिदिने लत्त छोडियो भनेदेखि अनि टाउको नुग्नेतिर जान्छ। टाउको के हुनेतिर जान्छ? नुग्नेतिर जान्छ। त्यही नुगेको बेलामा भन्तेज्यूले यहाँ हुनुभयो भने त लौरो आउँछ ख्याल गर्नु होला। भन्तेज्यूले यसो पाउनु भएन भने त नुगेको नुगे हुन्छ। हो यो हुदियो र समाधि बराबर मिलाउनु पर्यो। ठिक समाधि हुने बेला कोसिस छोडियो कोसिस गरिएन भनेदेखि अनि झुल्न थाल्छ अरे मन लाग्छ लट्ठ हुन्छ अनि त्यहाँ मलाई त बसे बसे निन्द्रै मात्रै लाग्छ भन्छ। कोसिस त छैन, कोसिस नभए चाहिँ निन्द्रा लाग्छ कि लाग्दैन? यसो एकछिन त मनलाई एक कुरो बनाउँछु भने निदाउने पनि निन्द्रा भनेको एक कुरोबाट आउँछ। धेरै सोचाइ परेको बेला निन्द्रा आउँदैन आउँछ त? कोही कोही रातभरि खटपटिने पनि छन् कि छैनन्? मन एकरो भयो भने निन्द्रा आउँछ। समाधिले देखेर मन एकरो बनाउने भने कोसिस त्यसमाथि भइदिएन भनेदेखि अनि झुल्नतिर गइहाल्छ। त्यही भएर समाधि र हुरियो बराबर राख्नु अरे। हुरियो भन्दा यो पनि समाधि पनि अहाडि नजाओस्, समाधि भन्दा हुरियो पनि अहाडि नजाओस्, यी दुइटालाई बराबर राख्नु। यदि समाधि नै छैन हुरियो मात्रै धेरै लगाइयो हुरियो मात्रै जोटल भयो मात्रै यो पालि चाहिँ मनलाई कतैजना दिन भार दिन बल गरेको गरे आखिर कल्पना भइरहेको हुन्छ समाधिमा गएकै छैन। कल्पना भइरहेको हुन्छ समाधिमा गएकै छैन। त्यसो हुँदा हुरियो ओब्बर भएर समाधि कमजोर भयो भने उखित चित्त अरे मन बाहिर दगाउनेतिर जान्छ। यस्तो हुन पा यति चाहिँ भइदियो भने यस्तो हुन पा यस्तो गर्न पा स्रोत बन्न जति ज्ञान पाउन पाइयो भने भनौँ अनि अर्कालाई अर्काले अनि शक्रियामी अनि अरहन्त भएर आकाशैमा उड्न पाउने भने त्यतातिर दगुर्छ। त्यतातिर दगुर्दा आफ्नो टाइम त्यत्तिकै एक घन्टा त बेकार भएन त? त्यही भएर यो हुरियो र समाधि बराबर राख्नु। होस् त धेरै भने कहिले पनि हुँदैन। होस् त तरकारी पकाउने नुन नुनलाई बिर्सेर हुन्छ त? विपसना गर्नेले होसलाई बिर्सिन हुन्न। होस् चाहिँ कहिले पनि धेरै भने हुन्न अरे कम्ती मात्रै हुन्छ। त्यसो त होस् चाहिँ तरकारी पकाउने व्यक्तिले नुन हाल्न बिर्सेदेखि तरकारी सबै बिग्रिन्छ अरे खल्लो हुन्छ। यदि खत्ता गयो भने हाल्न बिर्से पर्वा छैन, प्याज हाल्न बिर्से भने पर्वा छैन, नुन छ भने त्यसको रसले दिन्छ। मर मसला सबै आएर नुन चाहिँ हालेन भने बिग्रियो। त्यसो हो त यता श्रद्धा प्रज्ञा यता शक्ति उर्य भएर होस् छैन भने काम लागेन। होस् छैन भने होस् छैन भने काम लागेन। त्यसो हुँदा होस् चाहिँ कहिले पनि धेरै भयो भन्ने छैन, होस् कम्ती मात्रै छ। हो यो होसले इन्द्रिय मिलाउनु यसरी मिल्यो बोला यो रूपको स्वभावलाई स्पष्ट रूपमा देख्न सकिन्छ। म मेरो नभएको देख्न सकिन्छ। होस् भएन भनेदेखि यो रूपको स्वभावलाई जान्न सकिन्न। जान्न सकिएन भने अनि यो म मेरो यसले आएर छोपिदिन्छ। हो यो दृष्टि आइदिने बित्तिकै सही प्रकारको खण्डलाई जान्न सकिँदैन। अहिले रूपको स्वभाव त विरोधी एउटा विरोधी छ, चिसो र तातो विरोधी छ, भारी र हल्का विरोधी छ, कडा र नरम विरोधी छ, बग्ने र जम्ने विरोधी छ, घुच्यामी र अडाउने विरोधी छ। एउटा र एउटा विरोधी स्वभावले गर्दाखेरि उता नयाँ नयाँ परिवर्तन भइरहेको रूपको स्वभाव बताइरहेको छ। हो त्यो नयाँ नयाँ परिवर्तन भइरहेकालाई आफ्नो यो अघिका पाँच इन्द्रिय राम्रो मिलाएर हेर्ने भनेदेखि जस्तो छ त्यस्तै देखिन्छ, जस्तो छ त्यस्तै देखिन्छ। यदि इन्द्रिय मिलेन ऊ त परिवर्तन भइरहेछ, आफूले इन्द्रिय मिलेन हेर्न जान्दैन भनेदेखि उसले बताउँछ एक प्रकारको, आफूले खोजिन्छ एक प्रकारको भाव भने पनि जान्न सकिन्छ त? जति बताएछ त्यति नै जान्दैन अरे। सबैले आफ्नो स्वभाव बताइरहेका हुन्छ। योगीहरूले यिनी पाँचवटै हेर्नु भन्ने पनि छैन, जुन प्रश्न देखिन्छ त्यसैलाई हेरेको हुन्छ। योगीहरूको ज्ञानमा प्रष्ट रूपले देख्न सक्ने जुन छ त्यसैलाई हेर्नु, त्यही नै आफ्नो कर्मस्थान हो। कसैले यो चित्तलाई हेर्ने व्यक्तिले यहाँबाट सुन आवाज कानमा टोक्यो, सुनेको मनमा यहीँ बिग्रियो, टोक्यो सुनेको मनमा कानमा बिग्रियो। चित्त निर्वाचन हेर्ने व्यक्तिले एउटा मनमा त्यो बिग्रियो, अर्को मनमा त्यो बिग्रियो, लोभ मन हुन्छ ज्ञानले हेर्यो बिग्रियो, सोचाइ मन हुन्छ फेरि ज्ञानले हेर्यो बिग्रियो, बराबर बन्ने बिग्रिने चित्तलाई हेरेर चित्त निर्वाचन भइगयो। यदि सुख दुःख उपेक्षा तीन प्रकारले अनुभूति गर्ने वेदनालाई हेरे वेदना निर्वाचन हुन्छ। वेदना भनेको अनुभूति गर्नु, सुखानुभूति दुःखानुभूति उपेक्षानुभूति,
अनुभूति खाजा खाजा भोग सुख सुख भोग स्वभाव दुख दुख भोग स्वभाव दुखे नया परिवर्तन भाग रूप हो तेमा भोग स्वभाव वेदना हो के हो तो अनुभूति करने स्वभाव प्रष्ट जानने वाले वेदना हे यदि नया नया उत्पत्ति भैर स्वभाव प्रष्ट जानने वाले रूप खंड हे जे हे अंतिम में मिस्टिने धम्मा न सतीपठान में गए मिस्टिं भगवान ने चार प्रकार का सतीपठान छुट्टाई दूर क्योंकि व्यक्ति धेरे किसिम आपने चरित्र का कसले चित्तला प्रष्ट रूप में भेट कसले रूपला प्रष्ट रूप में भेट कसले वेदनाला भेट कसले सीधे स्वभाव भेट सतीपठान काय अनुपासना सतीपठान वेदना अनुपासना सतीपठान चित्त अनुपासना सतीपठान धम्म अनुपासना सतीपठान यह पंचखंड में सतीपठान कतिवटा बताइन आखिर जुन बड़ गए अंतिम तो धम्म अनुपासना सतीपठान में गए निस्तने हो जब संपूर्ण उत्पत्ति विनाश मात्र देखे पार धम्म अनुपासना भई गई चित्त हे धम्म अनुपासनामें गए मिल्च वेदना हेरे काय हेरे मिलने तो धम्म अनुपासना सतीपठान में हो हेर्दाखेरि चाहिँ विशेष गरी अघि रूपलाई म होइन भने त रूपलाई योगीहरूले बुझ्नु भयो होइन हिजो अस्ति पनि यो हात खुट्टा भने एक एक गरी केलाएर पनि बताएँ त्यसलाई पनि नबिर्सिनु होला अनि आज पनि कर्म चित्त ऋतु आहारले हो आफूले बनाएको केही छैन आफ्नो अधीनमा केही पनि छैन आफ्नो अधीनमा के छ त आफ्नै अधीनमा छैन भनेदेखि यो आत्मा भनेको अनात्मा भन्ने आत्मा भनेको आफ्नो अधीनमा भएको हो आफूले जस्तो गराउँछु भने त्यस्तो हुन्छ भने आत्मा आफ्नो अधीनमा चल्नेलाई आत्मा भनिन्छ भगवान्को पालना पनि सत्यको परिभ्राज गर्यो भने आत्मावादीहरू थिए आफूले जे गर्छु भने त्यही हुन्छ त आफ्नो अधीनमा छ जान्छु भने जान सकिन्छ खान्छु भने खान सकिन्छ बोल्छु भने बोल्न सकिन्छ सुत्छु भने सुत्न सकिन्छ आफ्नो अधीनमा त छ भन्ने व्यक्ति पनि थियो कि छैन आत्मा भगवान्सँग आउँथे यहाँ पनि युद्ध गर्नु भगवान दौतज्यो रूप तिम्रो अधीनमा छ भने नयाँ उत्पत्ति हुने रूपलाई उत्पत्ति नहो भनेर रोक त रोक्न सकिन्छ विनाश हुने रूपलाई विनाश नहो भनेर रोक्न सकिन्छ लौ त तिम्रो अधीनमा रहेछ बुढो हुने इच्छा कसैलाई पनि छैन सबैलाई बुढो नहुने बनाऊ आफूलाई बुढो नहुने बनाऊ रोगी नहुने बनाऊ नमर्ने बनाऊ भन्दाखेरि अब सकिन्छ त सकिँदैन अधीनमा केही पनि छैन आफ्नो अधीनमा यो रूप खण्ड पनि छैन यो वेदना संज्ञा संस्कार विज्ञान यो पञ्चखण्ड नै आफ्नो अधीनमा छैन अहिले वेदना भन्ने अनुभूति गर्ने सुख दुःख उपेक्षा अहिले दुःख भयो दुःख भोग्यो अहिले योगीहरू ध्यान बस्दा बस्दै ज्ञान दुख्ने कम्मर दुख्ने खुट्टा दुख्ने हुन्छ कि हुन्न दुःख त भोग गर्न पर्छ कि पर्दैन कसले भोग गरेको हो वेदनाले योगीहरूले भोग गरेको हो त योगीहरूले त्यो बेलामा मलाई यस्तो दुःख भयो मलाई यस्तो दुःख भएको छ भन्यो भने हो त मलाई यस्तो दुःख भएको छ भन्ने लियो भनेदेखि वेदना खण्डमा के आइदियो दृष्टि आइदियो वेदना खण्डमा के आइदियो यो दुःख नभए पनि त हुन्थ्यो भनेर सुखको इच्छा गर्छ गर्दैन सुखको इच्छा गर्दा के आइदियो तनहा अघि आएन यो दुःख चाँडै नै हाट्यो पनि त हुन्थ्यो उहाँ त्यसमा तानिदिएको तानिन तानिँदाखेरि के आइदियो उपादान वेदनाबाट आएको दृष्टि तणहा उपादान अनि त्यहाँबाट त्यसमा मनले पनि अनेक प्रकारले चिन्तन गरिसकेको गरेन अनि मुखले पनि मलाई त कस्तो दुःख भएछ अर्का यो त यो दुःख नभए पनि त हुन्थ्यो भन्ने भएको छ भन्ने मुखबाट पनि भनिन्छ होइन कायले पनि त्यसलाई हटाउन बल गर्नेछ गरेन मनले पनि चिताइन्छ कि चिताइन काय कर्म वचन कर्म मनोकर्म कर्म भवा पतया यता के छ जाति चाहिँ माथि छ कि अब तल छ किन यहाँ दृष्टि प्रमुख भएर गएको छ यताको जाति टाढा पाएको जाति चाहिँ छिर्दैन वेदना खण्डलाई नजान्दा वेदना खण्डको कारणले पनि गिर्नुपर्छ त्यस्तै रूप खण्डलाई नजान्दा रूप खण्डबाट पनि दृष्टि तणहा उपादान कर्म भव रूपको कारणले पनि गिर्नुपर्छ संज्ञा खण्डलाई नजान्दा संज्ञा खण्डको कारणले गिर्नुपर्छ यिनी पञ्चै खण्डको कारणले खण्डलाई नजाने यिनैमा तानिन्छ यिनैमा इच्छा हुन्छ यिनैबाट कर्म हुन्छ र यसैले गर्दा गिर्नुपर्छ योगीहरू बुझ्नु भएको छ नि बुझ्न अप्ठ्यारो भएको छ कि सजिलो छ
र यसरी किन यसरी जरुरत परेको हटाउन भन्दाखेरि नगिर्नको लागि यदि जरुरत हिसाबले हटाइएन भने गिरिन्छ गिरिन्नु त्यही भएर भगवान्ले यो तृष्णा होइन लोभदोष मोहलाई पछि हटाउने दृष्टिलाई चाहिँ पहिलो हटाउनु गरिन्छ दृष्टि हट्यो भनेदेखि श्रोतवर्ण भइसकेको व्यक्ति धेरै जन्म लियो भने सातजना हुनु अरे नभए थोरै जन्म लिने अर्को जन्म पनि निर्माण हुन सक्छ धेरै जन्म लिने व्यक्ति हो भने सातजना मात्रै छ भन्दा गर्दा दुःखको भारी विषय जत्तिकै भयो कि भएन यता अपायको जन्म पनि होइन त सातजना पनि त्यस कारणले हो यो दृष्टि र विचिकित्सा हटाउनको लागि यसलाई राम्रो गरेर प्रष्ट नबुझे हुन अहिले मैले एउटालाई बताएँ भने एक खण्डलाई बताएँ भने योगीले पाँचवटै खण्डलाई बुझ्नु होला पाँचवटै खण्डलाई मसिनै गरेर बताउने भने अब अगाडि कति दिन भएको छ चार दिन मात्र भएको छ योगीले थोरैमा धेरै बुझ्नुभयो भनेदेखि आफूले धेरै बुझाउन सकिन्छ धेरैमा थोरै बुझ्नुहुन्छ भने त एक एउटै विषयलाई सबै खण्डलाई मसिनै गरेर केलाउन थाल्यो भने यति नै एक घन्टा पुरा हुन्छ अरू भन्न पाइन्न त्यसो त योगीले कसरी बुझ्नुहुन्छ धेरैमा कसो हो योगी थोरैमा धेरै बुझ्नु होला अहिले भन्दा भन्दै पनि धेरैमा थोरै बुझ्छौँ भन्दै हुनुहुन्छ र विशेष गरी यिनी खण्डबाट हो यिनलाई नजान्दाखेरि यिनी दृष्टिहरू यिनी क्लेशहरू यसरी थुप्रेर आउँछ अहिले यो सुख दुःख उपेक्षा हुने बुझ्दैन दुःख भोग गर्न पर्यो वेदनाले भोग गरेको भोग गर्ने सिर्फ वेदना मात्रै आफू होइन म होइन भोग गर्ने वेदना रूप होइन रूपले भोग गर्छ त सिर्फ वेदनाले मात्रै भोग गर्छ रूप त नयाँ नयाँ उत्पत्ति भइराख्ने स्वभाव रूपको काम भोग गर्ने चाहिँ वेदना हो वेदना खण्डले मात्रै भोग गर्छ अरूले भोग गर्दैन सुख भए पनि वेदना खण्डले भोग गर्छ दुःख भए पनि वेदना खण्डले भोग गर्छ उपेक्षा भए पनि वेदना खण्डले भोग गर्छ हो यो खण्डमा त उसको नियम जस्तो छ त्यस्तै गर्छ यदि दुःख भयो म त भोग्दिन भनेर तर्केर जाने खाले होइन तर्किन्छ त तर्किँदैन बरु लोकमा जान्थ्यो फलनालाई दुःख भयो त्योसँग जाने भने मलाई सताउँछ होला भनेर तर्किन तर्किन्छ वेदनामा त अन्याय छैन छ त दुःख भयो मैले भोग्दिनँ यसलाई भन्छ त दुःख भयो भने दुःखलाई के गर्छ वेदनाले भोग गर्छ सुख भयो भने सुखलाई दुःख पनि होइन सुख पनि होइन भन्नेलाई पनि वेदनाको काम भोग गर्ने काम हो यो भोग गर्ने रूपले भोग गर्दैन संज्ञा खण्डले भोग गर्दैन संज्ञाले सिर्फ सम्झिदिने मात्रै हो संज्ञाले के गर्ने हो चिलायो कहाँनिर चिलायो भने सम्झिने केले सम्झिन्छ संज्ञाले त्यहाँ घुचार्ने चाहिँ केले घुचार्छ संस्कार खण्डले केले घुचार्छ यहाँबाट यो मनले गर्दा घुचाएर चाहिँ हात यहाँ कनाउन पुग्छ कि पुग्दैन खै घुचाड्ने खण्ड चाहिँ के खण्ड हो संस्कार खण्ड भनेको बन्नी बनाउनु सोफा अ यहाँ चिलाएको हो भनेर जान्ने चाहिँ केले जान्दछ विज्ञानले जान्दछ आफूले गर्ने आफूले घुचाड्ने आफूले जान्ने आफूले सम्झिने हो त आफू भन्ने केही पनि छैन म भन्ने एउटा केही पनि छैन अरे यो शिरदेखि पाउसन हेर्ने भने यति पन्ध्र खण्ड मात्रै छ म भने एउटा केही पनि छैन हो यो खण्डलाई खण्ड मुताबिक प्रष्ट रूपमा जान्ने भनेदेखि हो यो खण्डमा म भन्ने यसरी तानिने सत्ता पुगल प्राणी भनेर तानिने दृष्टि आउँछ त दृष्टि आउँदैन खण्डलाई खण्ड मुताबिक जान्दैन भने जान्ने बित्तिकै खण्डमा के हुन्छ भन्दा ज्ञान जान्ने त खण्डमा के हुन्छ ज्ञान हुने बित्तिकै दृष्टि आउन पाउँछ त ज्ञान हुने बित्तिकै दृष्टि आउन पाउँदैन अहिले ज्ञान नहुँदाखेरि अज्ञानको आधारबाट दृष्टि आइरहेका छन् अविद्याको आधारले पनि दृष्टि हुन्छ कि भन्न अज्ञानको आधारबाट दृष्टि भइरहेको छ जान्दिने बित्तिकै अज्ञान हटाएर ज्ञान हुने बित्तिकै दृष्टि हुँदैन दृष्टि हर्छन् कि हर्दैन अहिले यो पञ्चखण्डलाई योगीहरूले जान्नुभयो यो पञ्चखण्डलाई अहिले छोटकरीमा बताए तापनि आफूले मसिनै गरी केलाउनु होला ज्ञानले चाहिँ विश्रामको समयमा पनि केलाउनु होला राम्रो प्रकारले केलाउनु होला जति केलाउन सक्यो उति गहिराएर बुझिन्छ जति गहिराएर बुझ्यो उति छिटो ज्ञान हुन्छ जति छिटो ज्ञान भयो उति छिटो आफूलाई समाधि प्रज्ञा तेज भएर आउँछ अपायको धोका बन्नुहुन्छ भगवान्ले त्यो भाला बरु पछि निकालेर दबाई गर्नु दृष्टिलाई पहिला निकाल्नु दृष्टिलाई पहिला अनि दृष्टि निकालेपछि विचिकित्सा पनि हटाउनु परेको पारेन विचिकित्सा पनि हटाउनु पर्यो
हुचुकी छ भने शङ्का, हुचुकी छ भने के हो शङ्का। अहिले यहाँ नाम खण्ड, वेदन खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड, नाम खण्ड चारवटा भयो। रूप खण्ड एउटो हो, नाम खण्ड रूप खण्ड एउटो, छोटकरी भन्यो भने नाम रूप, फिजारा भन्यो भने छोटकरीमा होइन नाम रूपलाई प्रष्ट रूपमा जान्यो भने नाम रूप परिषद ज्ञान भयो। नाम रूप परिषद ज्ञान भएकाले नाम रूपमा भएको दृष्टिलाई हटाइदिन्छ। नाम रूप परिषद ज्ञानले नाम रूपमा भएको दृष्टिलाई के गर्छ? अब त्यसको साथमा फेरि के हुन पर्यो भन्दा पचयो परिग्रह ज्ञान, पचयो परिग्रह ज्ञान, यिनी दुइटा हुन पर्यो। यिनी दुइटा भयो भनेर विपश्यनाको फाउन्डेसन भयो। नाम रूप परिषद ज्ञान, पचयो परिग्रह ज्ञान, यिनी दुइटा ज्ञानको आधार भएर विपश्यना गर्ने हो। यिनी दुइटा ज्ञान छैन भनेदेखि तपाईँ हामी विपश्यना गर्दा केले गरिन्छ होला? विचार गर्नु त, विपश्यना गर्दा केले गरिन्छ? यिनी दुइटा आउँछ, अलिकति दुख्यो भने खुट्टो दुख्यो, एकछिनसम्म त तार्दैन यो खुट्टो, खुट्टो नै छैन एकछिनसम्म त यो खुट्टो तार्दैन भन्ने पनि आउँछ कि आउन? दुखेको हराएको पनि हुन्छ, यो हराउने गरी हेर्छु भन्दाखेरि फेरि तणा पनि आउँछ कि आउन? दृष्टि पनि आउँछ, तणा पनि आउँछ। नाम रूप परिचय ज्ञान भएन भनेदेखि आँखा चिम्मा गएर के आउँछ? ज्ञान हुन्छ त, निर्वाण मिल्छ त, त्यही भएर हो यो ज्ञान नभए भन्न अरे। त्यही भएर भगवान्ले पहिलो सुरु ज्ञात परिज्ञान, तिर न परिज्ञान, पहाना परिज्ञान भनेर परिज्ञान तिन प्रकारले बताउनु भएको छ। ज्ञात परिज्ञान भनेको पहिला बुझ्नु अरे, तिर न परिज्ञान भनेको दुईमा कोसिस गर्नु, पहाना परिज्ञान भनेको तिनमा पुग्नु, बुझ्नु कोसिस गर्नु पुग्नु। सजिलो हिसाबले भन्यो भने बुझ्नु कोसिस गर्नु पुग्नु, ज्ञात परिज्ञान पहिला धर्म सुनेर मनन गरेर बुझ्नु, तिर नपरिज्ञान भनेको विपश्यना ज्ञान कोसिस गर्नु काम गर्नु, पहाना परिज्ञान भनेको क्लेशलाई मेटाएर निर्वाण पुग्नु। होइन तिनवटा मार्ग यसैसँग जानुपर्छ। अहिले हो यो ज्ञात परिज्ञान, अहिले ज्ञात परिज्ञान ज्ञान, अहिले नाम रूप परिषद ज्ञान, पचय परिग्रह ज्ञान भयो भने ज्ञात परिज्ञान सफल भयो, दुईमा बल्ल तिर नपरिज्ञान चढ्नुपर्छ। अब यो पचय परिग्रह ज्ञान हटाइएन भने के हुन्छ त भन्दा विचिकित्सा, विचिकित्सा भन्ने शङ्का के हो? शङ्का अहिले अब यहाँ शरीर त भयो, यहाँ पञ्चखण्ड त भयो, अहिले यहाँ धर्म सुन्ने अरू हो कि पञ्चखण्ड हो? अहिले लोकको भनाइबाट प्रज्ञप्ति चलनबाट भन्ने भने योगी भने त भने साँच्चैमा के हो? अहिले धर्म देशना गर्ने पनि लोकको भनाइबाट भन्दै जी भने त भने साँच्चैमा के हो? पञ्चखण्ड के सत्य हो? धर्म सुन्ने भने के सत्य हो? दुःख सत्य हो। अहिले यो दुःख सत्य त भयो, अब यो दुःख सत्य कहाँबाट आयो योगीहरूले खोज्नु पर्यो। योगीहरूले अब यो दुःख सत्य त अहिले मिल्यो, नभए कहाँबाट आयो, किन भयो, कसरी भयो, कहाँ जाने, कहाँ पुग्छु भने यो शङ्का आउँछ कि आउन? हो यो विचिकित्सा आउँछ। अहिले यो शरीर कहाँबाट आयो योगीहरू विचार गर्नुहोस् त, कहाँबाट आयो? अहिले यो पञ्चखण्ड कहाँबाट आएको? अहिले यहाँ अतीतमा हेर्ने भने अभिजापत या यो पञ्चखण्ड कहाँबाट आएको? खोइ अभिजा र संस्कार के सत्य हो? यहाँबाट आयो अहिले यहाँ पञ्चखण्डमा। अतीतमा त एकपालि मरियो भने मर्यो कि मरिएन? अतीतमा एकपालि मर्न पर्यो, अतीतमा पनि यही पञ्चखण्ड थियो, यही नाम रूप थियो, एकपालि मरियो अनि यता मृत्यु भएर फेरि यहाँ जन्म भयो कि भएन? यता मृत्यु भएर फेरि यहाँ जन्म भयो। कतिपयले भन्छन् बुढो शरीर मर्यो, यहाँबाट फेरि यहाँबाट यो जीव निस्केर गयो, अर्को शरीरमा पस्यो, अनि त्यो मर्छ, फेरि त्यो निस्केर जान्छ, अर्को शरीरमा पस्छ, ऊ चाहिँ निस्केर जाँदै शरीर बदली गर्दै बस्दै, शरीर चाहिँ बदली भएको भए, बदली भएको भए हो त्यस्तो पनि कसैले लिन्छन्, अरे लिन्छन् कि लिएनन्? त्यसरी लियो भने स्वच्छ दृष्टि भइदियो। के दृष्टि भयो? भगवान्ले भन्नुभएको छ सबै संस्कार अनित्य यदा बन्या बस्तति, सम्पूर्ण यिनी संस्कार धर्म सबै अनित्य छन्, एउटै पनि नित्य छैन अरे, एउटै पनि यो संस्कार धर्म एउटै पनि नित्य छैन अरे, सबै सम्पूर्ण संस्कार संस्कार धर्म अनित्य, अनित्य छ, बिग्रिने छ, नासुने छ।
अहिले यहाँबाट निस्केर गयो, अर्को जग्गा गयो, अर्को जग्गा गयो भनेपछि त्यो अनित्य भयो त? अनित्य भएन। अनित्य भएन भने त्यो नित्य देख्यो, नित्य लियो भने के दृष्टि हुन्छ? सस्त दृष्टि हुन्छ। त्यही भएर कोही यता मरेर त्यो यता आएर अर्को शरीरमा पस्यो, अनि फेरि अर्को नयाँ शरीर भयो, अनि त्यो मऱ्यो फेरि अर्को शरीरमा पस्यो। ऊ चाहिँ जो जीव हो त्यो चाहिँ कहिले मर्दैन भनेर यसरी पनि लिन्छन् अरे। हो यसरी लिने हो भने पनि त्यो पनि सस्त दृष्टि हुन्छ। के दृष्टि हुन्छ? यहाँ नबिग्रिने केही चिज छ त? अहिले मेन र प्रश्नमा पनि हेर, हिजोको पुगेको कहाँ पुगेको याद आउँछ होइन? ल भन्दैछ, हिजो कहाँ पुगेको थियो? पानी खाएर एकछिन पर्खिन्छु। हिजोको ठाउँमा पुगेको थियो, हिजो गुरु यस्तो पाउनु भयो? हिजो कहाँ पुगेको थियो? मिलेन्द्र राजा, मिलेन्द्र राजाले प्रतिसन्धिलाई सोध्नुभयो, मर्ने जति सबै फेरि जन्मिन्छन् कि जन्मिँदैन? योगीहरू सबै जन्मिन्छन्, जन्मिँदैन कोही पनि? जन्मिन्छ, कोही जन्मिन्छन्, कोही जन्मिँदैन। हो यो तिन कोठा भएका चाहिँ जन्मिन्छन् अरे, तणहा, उपादान, कर्म। अहिले यहाँ लोभ भएका, उपादान भएका, यो कर्म गर्ने व्यक्ति चाहिँ फेरि जन्मिन्छन्। यो लोभको ज्वरो देखेबाट सबै मेटाइदिइसकेका चाहिँ जन्मिँदैनन् अरे, लोभको ज्वरो देखेर मेटाइसकेका चाहिँ जन्मिँदैन। अनि उहाँले सोध्नुभयो, फेरि जन्मिनु भन्ने के हो, मर्ने भन्ने के हो? योगीहरू त जान्न परेको परेन, लोकले त भन्छ फलना त मरे नि, फलना त मरे, फलना त स्वर्गीय भयो, फलना त खसे भने त धेरै छ कि छैन? स्वर्गीय भयो भन्दा सुगति होला पक्का पनि, खसे भन्दाखेरि चाहिँ खसे भने चाहिँ माथि त होइन, खसे भने चाहिँ माथि त खसेन, खस्छन् त र भनाइ त धेरै प्रकारको छ कि छैन? योगीहरूले चाहिँ के भन्नुहुन्छ? भगवान्ले पनि भन्नुहुन्छ, एक लाख मऱ्यो भने एकजना छोरी सुगति जान देख्दिन अरे, सम्पूर्ण क्लेशले भरिएका छन् अरे, सबैलाई यो दृष्टिले ढाकेको छ अरे, दृष्टि उम्मदको दृष्टिले गर्दा पगला बनाएको छ अरे। के बनाएको छ? संसार त्यस्तो बनाएको छ अरे, भगवान्को दृष्टिले हेर्दाखेरि त दृष्टिले गर्दा के बनाएको छ अरे? त्यही भएर लोकको भनाइ पनि ठिकै नै होला, खसे के भन्छन् र मर्ने भन्ने के हो, के चाहिँ मर्छ, के चाहिँ जन्मिन्छ अरे? अहिले मान्छे मरो भन्नु भने मान्छे नै छैन, छ त? अहिले मान्छे छ त? मान्छे छैन, फल्ने फल्ने सत्य प्राणी स्त्री पुरुष भन्ने सही परमार्थमा छ त? छैन। त्यसो मान्छे मर्छन्, योगीहरू मान्छे मर्छन् कि मर्दैनन्? पशुहरू मर्छन् कि मर्दैनन्? देवता मर्छ कि मर्दैनन्? सबै अजम्मरी हुन्छ। संसारमा मान्छे मर्छन् कि मर्दैनन्? मान्छे किन मर्दैनन्? मान्छे नै नभएर मान्छे मर्दैनन्। मान्छे मरे भन्ने त्यो चलन चाहिँ छ कि छैन? मान्छे मरे, फल्ना मरे, फल्नी मरिन् भन्ने यो रटना त छ। साँच्चैमा मान्छे मर्ने छ त? साँच्चैमा मान्छे मर्ने भन्ने छैन। किन मान्छे मर्ने भन्ने छैन भन्दाखेरि, मान्छे नै नभएर दुईटा घोडा जुधेर सिंह भाँच्यो भन्ने छ, घोडा जुध्यो भने सिंह भाँचिन्छ कि भाँचिन्न? कुनै घोडाको किन त्यो सिंह भाँचिन्न? योगीहरू कोही त भाँचिन्छन् भन्नेमा हुनुहुन्छ, सिंहै छैन भने भाँचिन्छ त? त्यस्तै कसैले घोडा जुत्यो भने, दुईटा घोडा जुतेर सिंह भाँचे भन्यो भने त्यो सही कुरा हुन सक्छ त? किन सही हुन सक्दैन भने सिंह नहुँदाखेरि भाँचिने पनि छैन,
मान्छे मरे भन्ने कुरा सही परमार्थबाट हेर्ने हो भने मान्छे मरे भन्ने कुरालाई सही मान्न सकिन्छ र किन त्यो सकिन्न मान्छे नै छैन मान्छे नभएको त मान्छे मर्ने भन्ने छैन पशु मर्ने भन्ने पनि छैन देवता मर्ने भन्ने पनि छैन अरे किन मान्छे नै नहुँदा मान्छे मर्ने भन्ने छैन यसलाई पहिला बुझ्नु होला त्यसो मर्ने भन्ने के हो त फेरि जान्न पर्यो अहिले लोकको प्रज्ञप्तिमा त मान्छे मऱ्यो फल्न मऱ्यो भन्दाखेरि अँ भन्नै पऱ्यो मान्छे नै छैन कहाँबाट मर्छौँ र भन्नुभयो भने चाहिँ त्यो जग्गा फेरि गाली खान्छ पिटा खान्छ किन लोकमा त मान्छे मऱ्यो नभन्नुभयो त किन लोकले मान्छे भन्ने चलन गरेको छ जस्तो चलन छ त्यस्तै नै बोलिदिनुपर्छ त्यही भएर भगवान्ले लोक उहाँहरूलाई पनि अरे नमेटाउनु अरे लोकमा चलाउनुपर्छ लोकले चलन गरेकालाई लोकमा चलाउनुपर्छ लोकले चलन गरेकालाई लोकमा चलाउनु पर्छ मान्छे नै त छैन नाम्रो मात्रै छ कहाँबाट मान्छे मर्छ र भन्नुभयो भने चाहिँ गाली खाइन्छ नभन्नु फलना मऱ्यो भने हो र के भयो र सोधिदिनु तर यहाँ मिलेन्द्र प्रश्नमा अहिले आउँदैछ मर्ने भन्ने के हो जन्मिने भन्ने के हो मर्ने भन्ने के हो भन्दा उहाँले मर्ने भन्ने नाम रूप हो अरे के हो नाम रूप हो अहिले यहाँ मृत्यु भयो भनेको भने यो नाम रूप निभेको हो अरे के भएको जन्मिने फेरि के हो अर्को जन्म हुने फेरि के हो त्यो पनि नाम रूपै हो अरे जन्मिने पनि नाम रूप हो अरे अहिले यो अतीतको नाम रूप भयो यो के हो अतीतको नाम रूप अतीतमा तपाईँ हामीले अविद्या पत्य संखार गरेको गरेन अविद्याको कारणले के गरियो अविद्याको कारणले संस्कार त गरियो अहिले हो यो अविद्या भने यो खण्डला नजाँदाखेरि अविद्या भइरहेको थियो हो यो अविद्याले गरेर त्यो संस्कार भइरहेको थियो यहाँ पुण्य संस्कार अपुण्य संस्कार आनन्द संस्कार अहिले हो यो नाम रूप यहाँ मर्यो के भयो नाम रूप निभ्यो फेरि जन्म लिने पनि के हो नाम रूप नै हो नाम रूपै जन्म लिन्छ भने यही नाम रूप चाहिँ उता गएर जन्म लिएको हो त अरे अहिले त्यो चाहिँ कसले सोधेको भन्दाखेरि मिलेर राजालाई अहिले यताको नाम रूप चाहिँ उता गएर जन्म लिएको हो अरे उहाँले यताको नाम रूप उहाँ गएको चाहिँ होइन हो त यताको नाम रूप उहाँ गएको चाहिँ होइन त्यसो भए अहिले यताको नाम रूप चाहिँ कुनै उहाँ जान्न उता भएको अर्को हो उता उत्तर भएको यो हो त त्यसो यो नाम रूप उता गएको होइन उताको अर्कै हो भनेदेखि यसले गरिएका कुशल अकुशल कर्म त यसले भोग्नु परेन यो त मर्यो भ्याइयो यो त के भयो यो त मर्यो भ्याइयो यसले गरेका कुशल अकुशल कर्म त यसले भोग्नु परेन भनेदेखि यसका कर्मदेखि यो चाहिँ अलग्गै भयो अरे योगीहरू यो चाहिँ अलग्गै भयो यो त मर्यो यो त के भयो यता फेरि अर्को जन्मेको जन्मेन यही हो त यही होइन अर्कै जन्म्यो भनेदेखि यो चाहिँ अब यहाँ जन्मेको चाहिँ कर्मदेखि अलग्गै भयो त भनेर सोध्नुभयो अहिले तपाईँको भनेको यहाँ चाहिँ यो चाहिँ उता गएर जन्मेको होइन उता जाने केही पनि छैन भनेदेखि उता उत्पत्ति भएको त अहिले कर्मदेखि अलग्गै भयो नि यसका कर्मदेखि यो पनि कर्मदेखि अलग्गै भयो अहिले उसले गरेको कुशल या अकुशल फल भोग्न पाएन अरे के भएन फल भोग्न पाएन फल भोग्न परेन भनेदेखि कर्म र कर्मको फलको रहस्यको के हो मिनेन्द्र राजाले सोध्नु पर्ने कुरा हो कि होइन अहिले अब योगीहरूले पनि साधारण विचार गर्ने भने अहिले यहाँ शरीर छ मरेर फेरि यहाँ जन्मिने अर्कै हो भनेदेखि यो त पाप र पुण्यदेखि अलग्गै भयो यसले गरेको पाप गरेर पापको फल भोग्न पर्यो भने यो त भएन यो भयो त जन्मिने अर्कै हो भनेदेखि त कर्मदेखि यो अलग्गै भयो भन्दाखेरि त्यसरी अलग्गै पनि भएको छैन अरे अलग्गै पनि भएको छैन भोग्ने चाहिँ त्यसैले पनि आएर भोगेको होइन अरे अलग्गै पनि भएको छैन अलग्गै पनि मैले बुझ्न सकिनँ मलाई उपमाले बुझाइदिनुहोस् उहाँले उपमाले बुझाइदिनुहोस् अरे उहाँले त धेरै उपमा दिनुभएको छ अहिले त्यो धेरै उपमा उहाँले दुई जति उपमा भन्न थाल्ने भने अहिले टाइम मिल्दैन समय पनि धेरै छैन अब तिन चार मिनट मात्र भएको छ र त्यसमध्येमा अलिकति मात्रै उपमा एउटा व्यक्तिले अरे एउटा गोठालाकामा गयो मलाई दस बिस्टा दुध बेचिदिनुहोस् न भनौँ एक बाल्टी दस बिस्टा दुध बिक्री गरिदियो अनि त्यहाँ राति दुध किन्यो
दूध किन उसे भात पर मोलि बहन आर लिंचु ये यहीं राख्छु वहां तैं राख्यो गयो घर गयो अनि त्यहाँ बिहान आउँदाखेरि दुध फाटिसकेको छ के भइसकेछ दुध फाटेर दही भयो के भयो अनि त्यहाँ भोलि भने फेरि त्यो व्यक्ति दुध लिन आयो आउँदाखेरि त यसो हेर्छ त्यो बाल्टीमा दही छ अनि त्यहाँबाट उसको मान्छेलाई भन्छ खोइ मैले हिजो किनेको दुध मेरो दुध देऊ तपाईँको दुध त्यो हो भनेर बाल्टीमा बताइदियो मैले किनेको त दुध हो दही होइन मैले त दुध किनेको मैले दुध राखेर गएको त्यो दुध दिनु यही तपाईँको दुध हो तपाईँकै दुधबाटै भएको हो मलाई मतलब छैन अर्को दुध पनि छैन होइन मलाई हिजो किनेको दुध चाहियो भन्छ उसले चाहिँ के भन्छ हिजो किनेको दुध चाहियो मलाई दुधै चाहियो मैले दही किनेको होइन तपाईँले किनेको यही नै हो अर्को होइन यही नै हो भन्छ उसले अनि दुईजनाको समस्या भयो यी दुईजनाको के भयो अनि त्यो समस्या लिएर महेन्द्र महाराज तपाईँलाई आएर त्यसको न्याय निसाब मागे न्याय निसाब माग्दाखेरि उसले भन्छ मैले हिजो बिक्री गरेको दुध यही नै हो भन्छ उसले भन्छ मैले किनेको दुध हो दही होइन अहिले मलाई अहिले दही दिँदैछ भन्छ यसमा तपाईँले अब यसले त मलाई दुध दिएन मेरो 10-20 दुध यसले खाइदियो यसलाई रात दण्ड दिनुहोस् भन्दाखेरि हजुरले कसलाई त्यो सजाय दिनुहुन्छ भन्दाखेरि दुध दुध किन्ने व्यक्तिकै गल्ती छ अरे उसले किनेको दुध हो त्यसो हो र अर्का दिन पनि त्यसैले किनेको दुध हो अरे त्यसो अर्का दिन त्यो दुध हो त भन्दा दुध त होइन दुई भाउ तर उसैले किनेको हो अरे उसैले के गरेको हो उसैले किनेको उसले दही बेचेको त होइन दुध बेचेको तर त्यो दुधबाट दही भयो दही भएको हुँदाखेरि उसैले किनेको भन्न सकिन्छ त्यो बेच्नेलाई सजाय लाग्दैन अरे बिक्री गर्नेलाई सजाय लाग्दैन अरे त्यसो हुँदा त्यो दही अहिले दुध हो त त्यो दही दुध हो त त्यसो दुध नभएको भए पनि दही हुन्थ्यो त दुध पहिला छँदै थिएन भने दही पनि हुन्थ्यो त त्यो दही पनि दुध हो त त्यो दुध गएर दही भएको दुध गएर दही भएको योगीहरू दुध दही भएको हो कि दुध बिग्रेर दही भएको दुध गएर दही हुन्छ अहिले यहाँ सुरुकमा राख्दाखेरि तातो पानी थियो अहिले यतिखेर चिसो भयो के भयो पहिला कस्तो थियो अहिले चिसो भयो भन्दाखेरि अहिलेको तातो चाहिँ चिसो भएको हो कि अहिलेको तातो गएर चिसो भएको हो तातो चिसो कहिले हुन सक्छ तातो बिग्रेर तातो बिग्रेर तातो नै गएर चिसो हुन त तातो नै गएर चिसो हुन चाहिँ सक्दैन तातो बिग्रेर चिसो हुन्छ अरे तातो नबिग्री चिसो हुँदैन दुध बिग्रेर दही भएको त्यही दुध नै गएर दही भएको चाहिँ त्यसो हुँदा यता केही गएर उहाँ जन्मेको चाहिँ होइन यताको नाम्रो गएर उहाँ जन्मेको चाहिँ यताको बिग्रेर उता नयाँ उत्पत्ति भएको हो यता त बिग्रियो मर्यो कि मरेन यताको मरेर यता अविद्या र तण अविद्या र संस्कारको कारणले उता नयाँ पञ्चखण्ड उत्पत्ति भएको हो अरे यदि यताको खण्ड नै थिएन भनेदेखि यता पहिला थिँदै थिएन भने पनि यता उत्पत्ति हुन्थ्यो त यता उत्पत्ति हुने थिएन अहिले यही खण्ड बिग्रेर यता खण्ड उत्पत्ति भएको हुँदाखेरि यताको खण्ड यो खण्डसँग सम्बन्ध छ अरे दुई दुधसँग सम्बन्ध सकिँदैन दुधबाट नै त्यही दुध बिग्रेर दुई भएको यताको खण्ड बिग्रेर यता खण्ड भएको हुनाले यो खण्डदेखि त्यसरी अलग्गै लिएर हुन्न महाराज तपाईँ भन्दा झोलुङ्गामा हल्लाउँदाखेरि त्यहाँ मिलेन्द्र यहीँ शरीर हो त यहीँ तपाईँ हो त भन्दा होइन झोलुङ्गामा हल्लाउँदाको त होइन अहिले यहाँ योगीहरू यहाँ ध्यान बस्ने योगीहरू पहिला जन्मिँदाखेरि सानैमा आमाले झोलुङ्गामा हल्लाउँदाखेरि कसरी हो त अहिले तिनै योगी हो त त्यो अर्कै यो चाहिँ त्यही हो त कसो भयो भने त ऊ बिग्रिँदै गयो यता नयाँ उत्पत्ति हुँदै गयो त्यो पनि होइन अर्को नयाँ बिचबाट उत्पत्ति भएको भने त्यही पनि होइन त्यसो भएर अब सानामा यस्तो भएको थियो उस्तो भएको थियो भन्न त सकेको सकेन सानामा मैले यसरी भोग्न परेको थियो त भन्छ होइन पूर्वजन्ममा मैले यसरी भोग्न परेको थियो अहिले यसरी भोग्न पर्दैछ त परेकै परेन
यसैको लहर त्यसरी नै भएको छ। जस्तै सानोमा बालक, बालकबाट यौवन, यौवनबाट वृद्ध, अहिले त्यसरी बिग्रिँदै नयाँ नयाँ उत्पत्ति हुँदै आएको छ। कारण कार्य त जोगिरहेको छ, कारण कार्यबाट अलिकति फरक भएको छ त। त्यस्तै गर्ने यता मृत्यु भयो, यता अविद्या, यताको कर्मको कारणले फेरि यहाँ जन्म भयो, त्यहीसँग सम्बन्ध भइरहेको छ। सम्बन्ध भएको र यताको अर्कै उहाँहरू पनि भयो त। त्यस्तो यता एउटाले कर्म गर्ने, एउटाले भोग्ने पनि हो त, त्यसो होइन। अरे अहिले उपमा बुझ्नुभयो।